वर्ड सोध्नु म एउटा वर्ड सोध्छु अनि त्यसलाई गेस गर्ने ल सोध्नु हो हजुरको लिभिङ थिङ हो मलाई सोध्नु न तिम्रो चाहिँ सोध्नु न त लिभिङ थिङ हो मेरो नन लिभिङ थिङ हो हजुरको एनिमल हो ए भाइ नो गर होइन न एनिमल तिम्रो एनिमल हो मेरो त नन लिभिङ थिङै होइन नि ए मेरो त नन लिभिङ थिङ हो नि त ए अँ ल हजुरको एनिमल होइन होइन सोध्नु न मलाई नन लिभिङ थिङ होइन त्यो नन लिभिङ थिङ केटाकेटीहरूले ठुलो मान्छेहरूले किनेर खेलाउँथ्यो कि खेलाउँदैन यो खेल्ने चिज होइन खेल्ने चिज होइन पढ्ने चिज हो होइन पढ्ने चिज पनि होइन ल बस्ने चिज हो होइन के पनि होइन त्योबाट अब मलाई नन लिभिङ थिङ के हुन्छ त त्यस्तो पढ्ने चिज पनि होइन बस्ने चिज हेर्ने चिज हो होइन होइन खिचेर मान्छेले पोस्टर बनाएर राख्छ नि त्यो हो होइन एकछिन मलाई पनि सोध्न दिनु न हजुरको चाहिँ लाइक मान्छे हो त्यो सबै भन्यो भने त गेस गरिहाल्छ अन्त त गेसै गर्ने हो नि त मान्छे होला मलाई सोध्नु बस्ने चिज पनि होइन है पढ्ने चिज पनि होइन होइन लेख्ने चिज हो होइन खाने चिज पिउने चिज हो के होइन पोर्ने चिज हो हँ पोर्ने चिज होइन होइन ल म सोध्छु। टोक्ने चिज हो होइन हो त्यसको अब अर्कै बेग्ला बेग्लै हुन्छ नि त्यो। अनि हजुरको चाहिँ लाइक यो मान्छेहरूले मैले पनि सुनेको छु। हामी वरिपरि छ अहिले त्यस्तो गर्दा त मैले केस भइहाल्छ ला अनि सोध्ने नै त्यही हो नि त प्रबल हो प्रबल भन्नु हाम्रो सानो भाइ है ल मेरो यस गर तिम्रो नन लिभिङ थिङ खाने चिज पनि होइन पकाउने चिज हो पिउने चिज पनि होइन होइन त्यसमा हालेर पिउने चिज हो त्यो लाइक खाने आइटम हामीले त्यो राम्रो हुँदैन क्या जस्तो एउटा त्यो युजफुल हुन्छ एउटा कुराको लागि त्यसमा हालेर जस्तो खाने हो त्यस्तो राम्रो पनि हुँदैन हेर्दा राम्रो पनि हुँदैन जस्तो खालको किनभने खासै राम्रो त होइन तर लाइक हामीलाई त्यो चाहिन्छ लाउने चिज हो लुगा होइन तर लाइक काहीँ केही गर्दाखेरि